मेरो नाम सुषमा र आज म तपाईहरुलाई यो मेकअप लुक कसरी क्रिएट गर्ने भनेर चाहिँ भिडियो बनाएको छु। यो चाहिँ स्पेशली दशैंको लागि हो। आई नो तपाईहरुलाई चाहिँ दशैंमा कस्तो खालको मेकअप लुक क्रिएट गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लागेको पनि छ होला, जिज्ञासा छ। त्यसैले म चाहिँ आज एकदम सिम्पल फ्लशी रेड लिप वाला मेकअप ट्युटोरियल तपाईहरुको लागि बनाइरहेको छु। भिडियोको लागि चाहिँ सामानहरु मैले चलाए, त्यो चाहिँ सबै फोरेभरयङको वेबसाइटमा या इन्स्टाग्राम अकाउन्ट तपाईले जताबाट पनि भेट्न सक्नुहुन्छ र सबै कुरा चाहिँ तल डिस्क्रिप्सन बक्समा लेखिएको हुन्छ। तपाईहरुलाई यो भिडियो मैले कसरी फिल्म गरे र यो मेकअप लुक मैले कसरी क्रिएट गरे भनेर जान्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरिरहनु होला है त। पहिला सुरु चाहिँ म मेरो आइब्रो फिल गरेर स्टार्ट गर्छु। त्यसको लागि चाहिँ मसँग यो एसेन्सको ब्राउ जेल छ। यो चाहिँ शेड नम्बर 1 हो। आइब्रो फिल गरिसकेपछि चाहिँ मैले यसलाई क्लिन गर्छु। क्लिन गर्नको लागि चाहिँ मसँग यो एलेगरको प्रो कन्सिलर छ। यो चाहिँ शेड नम्बर क्रीमी बेजमा हो र यो स्टेप चाहिँ कम्प्लिटली अप्सनल हो। सबैजनाले गर्नुपर्छ भन्ने छैन। तपाईलाई यदि एकदम त्यो शार्प एजेस वाला ब्राउज, एकदम डिफाइन ब्राउज मनपर्छ भने चाहिँ यो स्टेप गर्दा हुन्छ, नत्र हजुरले यो स्टेपलाई स्किप गर्न सक्नुहुन्छ। क्लिन गर्नको लागि चाहिँ म यही एसेन्सको कन्सिलर ब्रश युज गर्दैछु। यो क्लिन गरे भने चाहिँ एकदम शार्प एज देखिन्छ हैन, एकदमै डिफाइन देखिन्छ, राम्रो पनि देखिन्छ। मलाई चाहिँ पर्सनली एकदम क्लिन लुक चाहिँ मन पर्छ, तर नेसेसिटी चाहिँ छैन। अब यो ब्राउलाई सेट गर्नको लागि चाहिँ म एसेन्सको ल्यास एन्ड ब्राउ मस्कारा युज गर्छु। यो चाहिँ ट्रान्सपेरेन्ट हो। प्राइमरको लागि चाहिँ म यो गोल्डन रोजको मेकअप प्राइमर लुमिनस फिनिश वाला युज गर्दैछु। यसले चाहिँ एकदम इल्युमिनेटिङ बेस दिन्छ। भन्नको मतलब चाहिँ फाउन्डेसन लाउँदाखेरि चाहिँ एउटा त्यो ग्लोई स्किन बनाउँछ यसले चाहिँ। यो प्राइमर चाहिँ मेरो स्किनमा सिङ्क हुन्जेलसम्म चाहिँ म मेरो आइलिड्सलाई कभर गर्छु। अघि मैले जुन कन्सिलर युज गरेको थिएँ त्यो कन्सिलर लिएर, किन भन्दा मेरो आइलिड्स एकदम ग्रिजी पनि छ, प्लस भेन्सहरु पनि धेरै देखिन्छ, सो म यसलाई कभर गर्न चाहन्छु। त्यसपछि यो कन्सिलरलाई म रिमेलको स्टे म्याट पाउडर युज गरेर सेट गर्छु। सेट गर्नको लागि मसँग एसेन्सकै पाउडर ब्रस छ। यो चाहिँ शेड नम्बर 001 हो, ट्रान्सपेरेन्ट। आँखाको लागि चाहिँ मैले एकदम इन्टेन्स आई स्याडो लुक क्रिएट गर्दिनँ आज। त्यसैले मसँग एसेन्सको यो हे चिक्स भन्ने प्यालेट छ, जसमा चाहिँ ब्राउन्जर, ब्लस, हाइलाइटर सबै छ। र यस प्यालेटबाट चाहिँ जुन यो ब्राउन्जिङ शेड छ, म चाहिँ यही मेरो क्रिजमा युज गर्छु। र आई ब्रसको लागि चाहिँ मसँग एसेन्सको आई ब्लेन्डर ब्रस छ। तपाईलाई एकदम ब्लशी लुक चाहिन्छ भने चाहिँ तपाईले यो प्यालेटमा भएको यो ब्लशिङ शेड पनि युज गर्न सक्नुहुन्छ, जुन चाहिँ म थोरै युज गर्छु। 4वटा शिमरिङ शेड्स छ। यो चाहिँ एकदम गोल्डन शैम्पेन कलर हो भने, यो चाहिँ पिंकिश छ। यो पनि पिंक नै छ, लाइट पिंक। यसमा चाहिँ थोरै ऑरेन्ज रिफ्लेक्स पनि छ र यो चाहिँ पुरै सिल्भर छ। म चाहिँ यो जुन ऑरेन्ज रिफ्लेक्स भएको छ यो शेड चाहिँ युज गर्छु। यसलाई चाहिँ म आफ्नो फिंगर टिप्समै लिएर लिड गरी लगाउँछु। फाउन्डेसनको लागि चाहिँ आज म यो एलेगरको प्रो कभरेज हाई डेफिनेसन फाउन्डेसन हो। यो चाहिँ इल्युमिनेटिङ हो, जसको मतलब चाहिँ यो ड्राई टु कम्बिनेसन स्किनको लागि एकदमै राम्रो हुन्छ। र म चाहिँ पर्सनली ऑयली टु कम्बिनेसन हो, त्यही पनि मलाई चाहिँ त्यो फाउन्डेसनमा एउटा ग्लो आएको एकदमै मनपर्ने भएर चाहिँ म चाहिँ फाउन्डेसन युज गर्दैछु। र यो शेड हो चाहिँ न्यूड बेज। यो फाउन्डेसन एकदमै धेरै फुल कभरेज पनि छैन, तर इट कभर्स इनफ। तपाईलाई मन लाग्यो भने यो फाउन्डेसन तपाईले फेरि बिल्ड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यो फाउन्डेसनको एउटा लेयर मात्र लगाएँ, तर तपाईको फेसमा चाहिँ धेरै ब्लेमिसेस, पिगमेन्टेसन, डार्क सर्कल्सहरु छ भने चाहिँ तपाईले सेकेन्ड लेयर पनि बिल्ड गर्न सक्नुहुन्छ। मेरो फेसमा चाहिँ खासै त्यस्तो प्रब्लम नभएको कारणले गर्दा म चाहिँ एउटा लेयर मात्र लगाउँछु। अब फाउन्डेसन पछि मैले कन्सिलर लगाउँछु। अघिको जुन कन्सिलर चलाइरहेको थिएँ अहिले पनि त्यही नै चलाउँछु। शेड हो क्रीमी बेज एलेगरको। यो कन्सिलरलाई चाहिँ मैले जस्तो शेपमा ब्लेन्ड गरेर त्यसै गरी गर्नु होला ल, ट्रायंगल शेपमा।
यो कन्सिलरलाई ब्लेन्ड गरिसकेपछि चाहिँ मैले अघि जुन पाउडर लिएको थिएँ मेरो आइजलाई सेट गर्नलाई त्यही नै पाउडर लिन्छु जुन चाहिँ थियो रिमेल्सको स्टे म्याट पाउडर। यो एकदमै राम्रो पाउडर हो, वान अफ माई एब्सोल्युट फेभरेट। बिकज मैले यो पाउडरलाई चाहिँ जुन एरियामा मैले कन्सिलर लगाएँ त्यसलाई फोकस गर्न चाहन्छु, म चाहिँ अघिको आई स्याडो ब्रस लिन्छु र त्यो आई स्याडो चाहिँ निकाल्छु फर्स्टमा र यही ब्रसले चाहिँ म मेरो अन्डर आइजलाई सेट गर्छु। र अल ओभर फेसको लागि चाहिँ यही पाउडर ब्रस युज गर्छु र त्यो चाहिँ धेरै युज गर्दैन, अन्त लाइटली डस्ट अफ मात्रै र आफ्नो नेकलाई चाहिँ नबिर्सनु होला। त्यसपछि म यो सेम ब्रसले चाहिँ मेरो स्किनलाई ब्राउन्ज अप गर्छु। म चाहिँ कन्टुर भन्दा पनि ब्राउन्जर प्रिफर गर्छु किनभने ब्राउन्जरले चाहिँ फेसलाई लिफ्ट पनि दिन्छ प्लस वार्मथ लिएर आउँछ, कलर लिएर आउँछ फेसमा, किनभने फाउन्डेसन लगाएपछि फेस डल भएको हुन्छ। सो म यही हेचिक्स भन्ने प्यालेटबाट यो ब्राउन्जिङ सेड पिक गरेर सेम पाउडर ब्रसले मेरो स्किनमा वार्मथ थप्छु। यो चाहिँ मैले लगाउँछु मेरो चिक बोन्समा, मेरो फोरहेडमा, मेरो जॉ लाइनमा। ब्राउन्जर पछि चाहिँ मैले ब्लस लगाउँछु यही प्यालेटबाट र म चाहिँ यही कलर लिन्छु जुन अघि मैले मेरो क्रिजमा लगाएको थिएँ र ब्लस चाहिँ मैले यही एसेन्सको ब्लस ब्रस युज गर्छु। ब्लस लगाउँदाखेरि चाहिँ म अलिकति स्माइल गर्छु, स्माइल गरेर एप्पल्समा ब्लसलाई मैले लगाएर हल्का ब्लेन्ड गर्छु। त्यो ब्लस पछि हाइलाइटर पनि म यही प्यालेटबाट लिन्छु, यो अन्तिमको सेड र हाइलाइटर ब्रस पनि छ मसँग, एसेन्सकै नै हो। यो चाहिँ एसेन्सको होलो लाइटर ब्रस हो, हल्का फ्लफी खालको छ, एन्ड चाहिँ प्रेसाइज छ। यो सेड लिएर यसलाई चाहिँ म मेरो चिक बोन्सको हायर पोर्सनमा युज गर्छु। यो प्यालेट चाहिँ एकदम अफोर्डेबल र भर्सेटाइल प्यालेट हो। मस्काराको लागि चाहिँ म यो एसेन्सको भोल्युम एन्ड स्टाइलिस्ट कर्ल एन्ड होल मस्कारा युज गर्छु। एसेन्सले चाहिँ एकदमै धेरै अफोर्डेबल प्राइसमा सबैभन्दा भराइटी र सबैभन्दा राम्रो क्वालिटीको मस्कारा बनाउने हुँदा चाहिँ मलाई एकदम एसेन्सको मस्काराजहरू एकदमै मनपर्छ। प्लस उसको त लुक पनि एकदमै राम्रो छ। अब मैले मेरो लिपस्टिक लगाउनुभन्दा अगाडि चाहिँ म मेरो ड्रेस चेन्ज गर्न चाहन्छु र आई बी राइट ब्याक। अब चाहिँ म लिपस्टिकमा जान्छु र लिपस्टिक लगाउनुभन्दा अगाडि चाहिँ म मेरो लिप लाइन गर्छु। आजको लागि चाहिँ मसँग एसेन्सको सफ्ट कन्टुरिङ लिप पेन्सिल छ। यो चाहिँ सेड हो मेल्ट योर हार्ट। बिकज यो फेस्टिभ टाइम हो, म चाहिँ अलिकति रेड लिप्समा जान चाहन्छु। र लिपस्टिकको लागि चाहिँ मसँग यो गोल्डन रोजको स्मल साइजको लिपस्टिक छ। यो चाहिँ हो सेड नम्बर 18 मा। तपाईले यसको फुल साइज पनि भेट्न सक्नुहुन्छ, तर तपाईलाई चाहिँ फर्मुलाहरू ट्राई गर्न मन छ प्लस सेडले कस्तो आफूलाई कस्तो सुहाउँछ सुहाउँदैन कस्तो देखिन्छ भनेर चाहिँ चेक गर्न मन लाग्छ भने चाहिँ फर्स्टमा यो स्मल साइज मगाउनु होला। प्राइस वाइज एकदम अफोर्डेबल पनि छ। मेरो चाहिँ पर्सनल फेभरेट लिपस्टिक हो यो चाहिँ गोल्डन रोजबाट। मलाई फर्मुला पनि एकदम कम्फर्टेबल लाग्छ, धेरै यस्तो ड्राइङवाला म्याट पनि छैन। र अन्त्यमा चाहिँ म मेरो मेकअपलाई सेट गर्न चाहन्छु। त्यसको लागि म यो कट्रिसको प्राइम एन्ड फाइन सेटिङ स्प्रे छ। सेटिङ स्प्रे युज गर्नुभन्दा अगाडि चाहिँ मैले एकचोटि मजाले सेक गर्छु र अल ओभर द फेस चाहिँ सेट गर्छु आँखा चिम्लेर। साथै भिडियो पनि सकिएको छ। यो लुक चाहिँ एकदमै सिम्पल इजी छ, तपाईहरुले सजिलै क्रिएट गर्न सक्नुहुन्छ र मैले धेरै प्रोडक्ट्सहरु पनि युज गरेको छैन। सबै कुरा चाहिँ एकदम मिनिमल साइडमा राखेको बिकज आई नो दशैंको बेलामा तपाईहरुले एकदम हेभी केकीवाला मेकअप पनि रुचाउनु हुँदैन, त्यही भएर सबै कुरा न्यूट्रल साइडमा राखेर अलिकति पिङ्किश फ्लशी टोन देखियोस् भनेर चाहिँ मैले आज यो मेकअप ट्युटोरियल बनाएको छु र तपाईलाई मन पर्यो होला र धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा।